मैले निश्चय गरेको छु राम आउनेसुमा मैले निश्चय गरेको छु विश्वास गराउनेमा चाहे हाँस्न परोस् चाहे रोन परोस् चाहे बाँच्न परोस् चाहे हाँस्न परोस् चाहे रोन परोस् चाहे बाँच्न परोस् चाहे मर्न परोस् मैले निश्चय गरेको छु मैले निश्चय गरेको छु राम आउनेसुमा मैले निश्चय गरेको छु विश्वास गराउनेमा चाहे खाँचो परोस् चाहे प्रशस्त होस् चाहे मेरो जीवनमा कुनै मैले निश्चय गरेको छु राम आउनेसुमा मैले निश्चय गरेको छु विश्वास गराउनेमा मैले निश्चय गरेको छु राम आउनेसुमा मैले निश्चय गरेको छु विश्वास गराउनेमा परमप्रभु नै मेरा सहारा होस् परमप्रभु नै मेरो जीवनका ज्योति हुन् परमप्रभु नै मेरो सहारा होस् परमप्रभु नै मेरो जीवनको ज्योति हुन् मैले निश्चय गरेको छु राम आउनेसुमा मैले निश्चय गरेको छु विश्वास गराउनेमा मैले निश्चय गरेको छु राम आउनेसुमा मैले निश्चय गरेको छु विश्वास अब हामी 5-2 नम्बरको भजन गाउन गइरहेका छौँ हेर न हेर सृष्टिको सुन्दर प्रभु दा
हस्त धन्यवाद। अहिले हाम्रो गवाईको समय भएको छ र हाम्रो माझमा गवाई भन्नको लागि चाहिँ म हाम्रो नमराज विश्वकर्माज्यूलाई चाहिँ म स्टेजमा निमन्त्रणा गर्दछु र उहाँले चाहिँ हाम्रो निम्ति गवाई आफ्नो गवाई चाहिँ भन्नुहुन्छ। कोही भन्छन् जिन्दगी हो दुई दिनको माया र प्रीति हो, कोही भन्छन् जिन्दगी हो दुई दिनको माया र प्रीति हो, जस्तो सोच्यो त्यस्तै देख्ने आफ्नो आँखाको दृष्टि हो, म त भन्छु यो जिन्दगी परमेश्वरकै सृष्टि हो। सबैलाई जयमसी। म चाहिँ आज यस ठाउँमा एउटा सानो गवाई लिएर आएको छु। गवाई प्रत्येक मानिसको जीवनमा हुन्छ, गवाई प्रत्येक पाइलामा हुन्छ, तर त्यसलाई सेयर गर्नु या नगर्नु चाहिँ हामीमा फरक पर्दछ। मेरो जीवनमा पनि यस्तो गवाई छ, ताकि म मेरो जीवनमा नभनौँ, मेरो जीवनमा पनि धेरै परमेश्वरले आश्चर्यको काम गर्नुभएको छ, धेरै नै ठुला ठुला काम गर्नुभएको छ कि साँचो परमेश्वर यस्तो हुनुहुन्छ भनेर मलाई विश्वास दिलाउनु भएको छ उहाँले। र आज हामीलाई जहाँसम्म लाग्छ त्यो विश्वास दिलाउनु नै भएको छ, र त्यही हुनको कारण आज हामी ख्रिस्टमा जिइरहेका छौँ। म चाहिँ मेरो जीवनको गवाई भन्दा पनि मेरो परिवारमै रहेको मेरो बहिनीको एउटा जीवन गवाई चाहिँ यहाँ सुनाउनलाई चाहन्छु, किनकि मेरो जीवन गवाई पनि इम्पोर्टेन्ट छ र त्यो भन्दा पनि मैले त्यो गवाईलाई चाहिँ यहाँ राख्नुपर्छ भन्ने कुरा चाहिँ मेरो हृदयले भनिरहेको छ। आजभन्दा झन्डै 8-10 वर्ष अगाडिदेखि सानो परिचय मेरो चाहिँ मेरो सिन्धुपाल्चोक जिल्लामा मेरो जन्म भयो र सिन्धुपाल्चोक जिल्लाको साँगाचोक गाविस मेरो घर हो र त्यहाँ नै हामीले परमेश्वरलाई पाएर सेवा आराधना गरिरहेका छौँ र त्यही सेवा आराधना गरेको बाबत चाहिँ हामीले परमेश्वरको एउटा यस्तो गवाई पाएका छौँ र हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य काम चाहिँ म यहाँ सेयर गर्न गइरहेको छु। गवाई यस प्रकारको छ, आजभन्दा झन्डै 8 वर्ष अगाडिदेखि मेरो एउटा बहिनी, ठुली बहिनी चाहिँ टाउको दुखिरहने, टाउको समस्या थियो, आजभन्दा भोलिभन्दा झन् झन् दिन प्रतिदिन बढ्दै बढ्दै जाने, औषधि उपचार गर्दा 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 सायद हामी थाकिसकेको थियौँ, हस्पिटलमा लग्यो, हस्पिटलमा कुनै उपचार सम्भवै हुँदैन, हस्पिटलमा लग्यो भने उपचारै नभएपछि हाम्रो जीवन के हुन्छ। जब हामी प्रार्थनामा विश्वास गर्छौँ र पनि हस्पिटलको आवश्यक छ र हस्पिटलमा पनि हामी जाँदछौँ र त्यहाँ पनि डक्टरहरूले त्यस उपचार चाहिँ सक्सेस नहुँदाखेरि, डक्टरको हातबाट गरेको उपचार सक्सेस नहुँदाखेरि हामीलाई थाहा छ कि हाम्रो हृदय हाम्रो मन कति निराश हुन्छ। जुन आशा लिएर हिँडेका हुन्छौँ त्यो आशा पुरा नहुँदाखेरि जो कोही मानिस पनि निराशा उसको जीवनमा छाउन चाहन्छ र छाइरहेको हुन्छ, निराशको पाइला उसको यात्रा अघि बढिरहेको हुन्छ। त्यस्तै यात्राको क्रममा हाम्रो पनि निराशा जीवन बितिरहेको छ, बितिरहेको थियो। मैले एउटा लेखमा सुनेको थिएँ कि र एउटा न्युजमा सुनेको थिएँ, मानिस मरेर गए तापनि उसको मुटु चाहिँ 10 मिनट चलेको हुन्छ अरे, 10 मिनटसम्म चाहिँ त्यसको मुटु जीवित रहन्छ अरे, र मानिस मरेर गए पनि उसको मुटु आँखा चाहिँ 4 घन्टासम्म जिइरहेको हुन्छ अरे, मानिस मरेर गए पनि उसको हड्डी चाहिँ 1 महिनासम्म जिइरहेको हुन्छ अरे। तर त्यो त मरेर भयो, एउटा जिउँदा जिउँदै पनि, किनकि म इङ्ग्लिसबाट चाहिँ त्यति भन्दिनँ, किनकि इङ्ग्लिस चाहिँ झ्याप्पै आउँछ, नेपाली चाहिँ ठ्याप्पै आउँदैन क्या हामीलाई, इङ्ग्लिसबाट धेरै नभनेर हौँ। माघ महिनाको सुरुवातदेखिको घटना चाहिँ बढ्दै गएको थियो, टाउकोमा हुनुपर्ने एमआरआईहरू एक्सरेहरू इत्यादि गऱ्यो र नेपालको टाउको सम्बन्धी ठुलो डक्टर भनेर चाहिँ उपेन्द्र देवपटाले चिनिन्छ र उसलाई पनि धेरै चेक गराइयो न्युरो अस्पतालमा लगेर र बिएनबीमा पनि कति गराइयो, हस्पिटलहरूले त लास्टमा भर्नाहरू पनि लिन नचाहने, डक्टरहरू डराउने काम गरिरहेको छ, डक्टरहरू चाहिँ हामीले अब हाम्रो त एउटा जिज्ञासा हुन्छ त डक्टरप्रति, के भएको छ डक्टर साहब यो के भएको भन्दाखेरि डक्टरहरूलाई सँगै जवाफ छैन, गरेको छौँ
थाहै छैन, हामी नै कन्फ्युजमा छौँ अरे, डक्टरहरूको मुखबाट त यस्तो जवाफ आउँछ। तर पनि जब माघ महिनाको समय आयो त्यहाँदेखि चाहिँ झन् बहिनी धेरै नै गाह्रो हुन थाल्यो, धेरै नै सिरियस हुन थाल्यो। ताकि पहिला टाउको समस्या मात्र थियो, त्यसपछि शरीरको अङ्ग अङ्ग नसा नसा इत्यादि कुराहरूमा चाहिँ समस्या बढ्न थाल्यो। नसा चलाउन खोज्दा नचल्ने जस्तो, खाना खानु नहुने, हिँड्नु नहुने, बोल्न नहुने, खान बोल्न हिँड्नै नभएपछि मानिस जिएको पनि व्यर्थै जस्तो त्यो पीडित व्यक्तिमा यो रहेको हुन्छ। म पनि त्यस्तै पीडितमा थिएँ र मैले पनि अनुभव गरेको छु कि त्यस्तो स्थितिमा पुग्दा त्यो मान्छे एकदम निराशिएको हुन्छ। ताकि मेरो गन्तव्य स्थान चाहिँ समाप्त भयो भन्ने चाहना हुन्छ, सोचाइ हुन्छ। तर तपाईँहरू पत्याउनुहुन्छ या पत्याउनुहुन्न, मैले अघि यति समयसम्म जिरहन्छ भन्ने कुरा चाहिँ कसरी लिएको थिएँ भने, मङ्सिरदेखि होइन अर्थात् माघको फर्स्ट हप्तादेखि नै खाना नखाएको व्यक्ति जेठसम्म, जेठको आदि आदिसम्म लगभग कति महिना हुने भयो, माघ फागुन चैत वैशाख जेठ, पाँच महिना, पाँच महिनासम्म न त पानी न त खाना, शरीरमा केही नै प्रवेश भनेपछि गर्न नपाउँदा पनि मानिस जिउँदो रहेछ। यो मानिसमा सम्भव छ म चाहिँ विश्वास गर्दिनँ, मानिसमा सम्भव छैन। मानिसमा त सात दिन खाना खाएन भने लास्ट डेट भनेर तोकिएको हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ। तर पाँच छ महिना फेरि खाना मात्र नखाएर बसे त आनन्द हुन्थ्यो, पेट पोल्ने, मुख सुक्ने, यस्ता पानी खाना नहुँदाखेरि कति मान्छे तडपिएको हुन्छ। बहिनीले रुँदै भन्थ्यो कि मैले पानीसम्म पनि खाना पाइनँ दाइ। यस्तो स्थिति, यस्तो शब्द सुन्दाखेरि साह्रै मन दुख्दो थियो कि मानिस मानव सोचाइ हो, दाइ भएर पनि केही गर्न सकिएन भन्ने चित्त दुखाइ हुन्थ्यो आफूमा। कहिलेकाहीँ यस्तो स्थिति आउँथ्यो कि ऊ तडपिरहेको छ, पानी एकदम जिउ सुके, पहिला औषधि खाँदा खाँदा उसको तौल चाहिँ कति पुगेको थियो भने लगभग 80 केजी पुगेको थियो, फेरि पछि केही नखाँदाखेरि उसको तौल चाहिँ कति हुन आयो भने 35 किलो हुन आयो। पाँच महिनाको बिचमा हेर्नुहोस् है, खानाहरू केही नखाँदाखेरि त्यस्तो स्थिति आयो। अनि हामी चाहिँ सोच्थ्यौँ, हाम्रो पाइला चाहिँ डगमगाउँथ्यो ईश्वरप्रति, हामी प्रार्थना गर्थ्यौँ, प्रार्थनाको जवाब पाउन सक्दैनथ्यौँ, डक्टरकोमा लान्थ्यौँ, डक्टरको जवाब पाउन सक्दैनथ्यौँ हामी। अनि त्यो स्थितिमा पाइला डगमगाउँथ्यो, सोचिन्थ्यो कि ईश्वर हुनुहुन्छ तर पनि कहाँ हुनुहुन्छ, यस्तो प्रश्नहरू चाहिँ मनमा एकदम बढिरहन्थ्यो। तर हामीले यति प्रार्थना गर्दथ्यौँ, डक्टर वैद्यहरू भन्दा पनि प्राथमिकता परमेश्वरलाई दिएका थियौँ। ऊ त्यस्तो स्थितिमा हुँदा पनि हामीलाई चाहिँ उसले के भन्दथ्यो त भन्दा, तपाईँहरू विश्वासमा किन डगमगाउनु भएको दाइ, म आफै यस्तो छु र त म परमेश्वरसँग अझै डराइरहेको छु, मेरो पाप र मेरो पापको कारणले होला यस्तो दुःख छ, उहाँले नै मलाई यस्तो समस्यामा राख्न चाहनुहुन्छ त तपाईँहरू जति रोइ कराई गरे पनि कसरी छुटकारा पाउन सक्छु मैले, केवल प्रार्थना मात्र गरिदिनुहोस् मलाई सायद निको हुन्छ या निको हुन्न, यस्ता कुराहरू उसले गरिरहन्थ्यो। र हाम्रो चाहिँ दिन प्रतिदिन त्यस्तै प्रश्नहरूले खुल्दुली भइरहन्थ्यो। तर आज यस्तो स्थितिमा ल्याउनु भयो कि परमेश्वरले शरीर के गर्नु, धेरै बोल्दै बोल्दै जाँदाखेरि समयको उनी हुँदैन, र आज त्यही बहिनी चाहिँ बिना औषधि बिना दबाई र हरेकबाट टाढा राखेर परमेश्वरले
खाना अचानक खान सक्ने हिँड्न सक्ने बोल्न सक्ने इत्यादि कुरा अहिले हामी जस्तै सध्य बनाइदिनु भएको छ। यो धेरै समयको कुरा होइन, 8 महिना बिच खान यस्तो समस्याबाट पनि पार लगाइदिनु भएको छ परमेश्वरले। साँच्चै नै परमेश्वरले हामीलाई कुनै कुराको पनि असम्भव उहाँमा छैन। परमेश्वरले हामीलाई जस्तै स्थितिमा पनि छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरा यो गवाईले चाहिँ मलाई लाग्छ कि तपाईँहरू पनि यस्तो परमेश्वरप्रति दोधारे हृदयमा रहनुहुन्छ भने अवश्य परमेश्वरले यो गवाईद्वारा परिवर्तन गराउन सक्नुहुन्छ। त्यस्तो स्थितिको भएको व्यक्तिलाई त बचाउनु भयो भने हामी किन परमेश्वरसँग अघि नबढ्ने त? हामी यो गवाईले हाम्रो मन परिवर्तन गराउँ र साँचो परमेश्वरसँग अघि बढ्न सकौँ भन्दै म बिदा हुन चाहन्छु। हुन्छ सबैलाई जय मसीह। पछाडि बस्नेहरूलाई सूचना, पछाडिबाट धेरै हल्ला आइराखेको छ। अगाडिको मान्छेहरूले के भन्दै हुनुहुन्छ, पछाडिबाट हल्ला आयो भन्नुभएछ। तपाईँहरू सबजना बिन्ती चुप लाग्नुहोस्, अरूलाई सुन्न दिनुहोस्। अनि अर्को कुरा, हाम्रो अहिले स्पेसल सङ्घको समय भएको छ, त्यसमा ध्यान दिएर सुनिदिनु होला। र म यो समय चाहिँ पोखराको ग्रुपलाई दिन चाहन्छु। अब हाम्रो सङ्ग सुरु हुन्छ। Ha ha ha.
पास्टर विल्सन हामी उहाँलाई स्वागत गरौँ। आशा छ तपाईँहरू सबैले शान्त रहेर उहाँलाई साथ दिनुहुनेछ। र ट्रान्सलेसनको लागि फिलिप, यु ह्याड गुड डे टुडे, आजको दिन राम्रो भयो? वर यु बिजी, व्यस्त हुनुहुन्थ्यो? डिड यु लर्न एनिथिङ, केही कुरा सिक्नुभयो? Today is one of the happy day for me because I could smile at so many people and they say good smile back to me. So I can't speak Nepali. And as a mere lag, it was a very happy day for me because I was very happy to see my smile and I was happy to see my smile in Nepali. Today I brought three classes on the Pentecostal movement. अनि आज चाहिँ मैले तीनवटा कक्षामा पेन्टिकोस्टलको परिवर्तन कस्तो भइरहेको छ त्यसको बारेमा अध्ययन गर्यो। And I'm happy that I got opportunity to spend and associate with so many